आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँलाई द भ्यूमा विशेष स्वागत छ र आज हामी एकदमै विशेष संवाद गर्दैछौँ निकै प्रखर वक्ताको रूपमा चिनिनुभएका र नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलज्यूसँग आजको संवाद गर्दैछौँ। विशेष गरी निकै नै बजार तताइरहेको विषय एमसिसीको विषयमा, त्यस्तै नेकपाले जारी गरेको 11 बुँदे आचार संहिताको विषयमा, अनि सभामुखमा उठाइएका उम्मेदवार र एकल उम्मेदवारी परेको छ अग्नि सापकोटाज्यूको, त्यस पछाडि उपसभामुख चाहिँ को त भन्ने लगायत विषयमा संवाद गर्नको निम्ति आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलज्यू हुनुहुन्छ। आउनुहोस्, ढिला नगरेका आजको मेरो अतिथिज्यूलाई स्वागत गरौँ। लीलामणिज्यू, वेलकम टु द भ्यू। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। निकै प्रखर वक्ता र निकै राम्रो चिन्तन गर्नुहुने र राजनीतिलाई सुमार्गबाट हिँडाउनुपर्छ, यसलाई करप्सनको दिशातर्फ जानु हुँदैन भन्ने, तपाईँ यति बेला तपाईँ आफै चाहिँ कतातिर हुनुहुन्छ अथवा त्यति धेरैले भनेको आदर्शमै छु म? मैले भन्नाले तपाईँ आफैलाई त्यो एउटा भूमिका अथवा अथोरिटीको हिसाबले खुम्चाइएको? अब त्यसरी त भन्न मिल्दैन। म अहिले पार्टीको स्थायी कमिटीको सदस्य छु। पार्टीले अहिले कार्य विभाजन गर्दाखेरि मेरो साङ्गठनिक जिम्मेवारी उपत्यका विशेष ब्युरोको इन्चार्जको रूपमा छु। हस्, म सिधा आजको विषय। यसभन्दा अगाडि नेकपा माओवादीमा हुँदाखेरि म जलस्रोत तथा ऊर्जा विभागको प्रमुख पनि थिएँ। किनकि तपाईँ जस्तो व्यक्तित्व कता कता तपाईँहरूको भूमिका खुम्सिँदै गर्दा राजनीतिले फरक बाटो लिने हो कि भन्ने ममा पनि अलिकति चिन्ता छ। त्यो पत्रकारहरूले मूल्याङ्कन गर्ने कुरा हो। त्यही हुनाले गर्दा नि यो प्रश्न उठाएँ सुरुमै, र म आजको विषयवस्तुतर्फ तपाईँलाई लान चाहन्छु। अमेरिकाको सरकारी निगम मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीले मिलेनियम च्यालेन्ज सम्झौतालाई अगाडि बढाएको थियो नेपालको हकमा। यो यति धेरै विवादास्पद अथवा एमसिसी यति धेरै विवादास्पद बन्न जरुरी थियो? पहिलो कुरो त एमसिसीलाई पहिले बुझ्नु पऱ्यो। एमसिसी अमेरिकी सरकारले लगानी गरेर प्रत्यक्ष निगरानीमा राखेर सहयोग दिने संस्था हो, निगम हो। पहिलो कुरो, यसको कन्सेप्ट 2002 अगाडि आयो, 2004 अमेरिकन कङ्ग्रेसले पारित गर्यो र यसलाई सञ्चालन गर्न प्रत्यक्ष यसको सञ्चालन निगरानी गर्ने काम अमेरिकाको डिफेन्स मिनिस्ट्रीले गर्छ। ए, पहिलो कुरो यहाँनिर हेर्नु पर्यो, त्यहाँको गृह मन्त्रालयले हेर्ने गर्छ, गृह मन्त्रालयले हेर्छ। अब यो 2008 नेपालमा त्यति बेला शान्ति प्रक्रियाबाट नेपाल अगाडि बढ्दै थियो। 2008 नेपाललाई सहयोग दिने भन्ने कुराहरूका बारेमा छलफल सुरु भयो सामान्य। 2011 गएर यो नेपाललाई सहयोग दिन उपयुक्त छ भनेर लेजिटिमेट भन्छ नि गर्यो। 2012 यसको प्रक्रियाको सुरुवात भयो। 2014 यो करिब करिब एउटा दिशामा पुग्यो। 2015 यो चाहिँ अब नेपाललाई सहायता दिने कसरी दिने भन्ने कुराहरूको बारेमा त्यसको नेगोसिएसनको प्रक्रिया सुरु भयो। 2017 गएर यो नेगोसिएसन भयो। त्यति बेला नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार थियो, अझ तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीजीले गएर नेगोसिएसन गर्नुभयो। यो यसको हिस्ट्रीको कुराहरू हो। अब यो हिस्ट्री गर्दाखेरि हामीले अहिले विवाद कहाँनिर आइपुगेको त भन्दाखेरि सर हेर्दाखेरि यो केही पनि देखिँदैन, सामान्य हो। अमेरिकाले नेपाललाई सहायता दिन्छ, अमेरिकाको सहायता नेपालले प्रयोग गर्छ र विकास निर्माण लगानी गर्छ। यो सहायता दुईवटा क्षेत्रमा लगानी गर्ने भनिएको छ। हिजो सम्झौतामा एउटा थियो, आज सम्झौतामा केही संशोधन भएको छ। 5 राजमार्गहरूको स्तर उन्नति र नेपालको 400 केबी, यो त लगभग त्यो पनि 5 राजमार्गहरूको लगभग 307 किलोमिटरको छ नि स्तर उन्नति, लगभग त्यस्तै 300 किलोमिटर जतिको 400 केबीको प्रसारण लाइन, विद्युत प्रसारण लाइन निर्माण गर्ने। लप्से फेदी रातामाटे हेटौडा, फेरि चाहिँ नि हेटौडा तनहुँबाट पाल्पा हुँदै भुटवलबाट बोर्डरसम्मको हाम्रो त्यसको नेगोसिएसन, त्यसमा सम उल्लेख। अनि बाँकी यो चाहिँ नि 400 केबीकै गोरखपुरसँग लगेर जोड्ने डबल सर्किटको यो प्रोजेक्टको चाहिँ डिजाइन हो।
अब इन्डियाको पार्टमा इन्डियाले बनाउने भन्ने कुरा थियो, इन्डियाले नबनाउने भन्ने कुराहरू भइसकेपछि नेपालले बनाउने भन्ने कुराहरू त्यसमा फेरि उल्लेख थपिएको छ। नेपालले बनाएर के गर्ने भन्दा चाहिँ व्हिलिङ चार्ज लिने, विद्युत आदान प्रदान गर्दाखेरि व्हिलिङ चार्ज लिएर पैसा कमाउने सोच बनाएको, रेभेन्यू मोडेल चाहिँ व्हिलिङ चार्ज, व्हिलिङ चार्जबाट रेभेन्यू मोडेल। अब कति रिलायबल हुन्छ भन्ने कुरा त हामी चारपटक हामीले इन्डिया र नेपालको बिचमा हामीले चाहिँ नाकाबन्दी बेहोरेका छौँ, इन्डियाले नाकाबन्दी गरेको बेहोरेका छौँ, त्यसले नेपालको अर्थतन्त्रमा कति, नेपालको सामाजिक व्यवस्थामा कति, त्यो नेपालको आर्थिक व्यवस्थापनमा कति त्यसले नोक्सानी पऱ्यो त्यो हामी आफै मूल्याङ्कन गरौँ। पछिल्लो चरणमा मात्रै 7 खरब यो हामीले संविधान जारी गरेपछि भएको नाकाबन्दीमा 7 खरबको क्षति बेहोरेको छ। भूकम्पले 6 खरबको क्षति बेहोर्नु पऱ्यो, नाकाबन्दीले 7 खरबको क्षति बेहोर्नु पऱ्यो। अब यो यसको सिनारियो हो। अब म प्रश्न गर्न चाहन्छु, हाम्रो चाहिँ नि ट्रान्समिसन लाइन भनेको हामीले देशले निर्माण गरेर राष्ट्रिय प्रसारण लाइन भनेको पूर्व पश्चिम राजमार्ग आधारित गरेर बनेको 132 केबी प्रसारण लाइन, अहिले हामी त्यो प्रसारण सानो भयो, त्यसमा चाहिँ बोटल नेक भयो, त्यो हामीले उत्पादन गरेको बिजुली सहजसँग प्रभावित नहुने भयो भनेर त्यसको अपग्रेड गर्ने योजना अन्तर्गत हामीले अहिले ढल्के के अरे हेटौडा दोहबी खण्डको त्यसको 400 केबी स्तरोन्नतिमा लागेका छौँ। हाम्रो त्यो करिब करिब त्यसको प्रक्रिया अगाडि बढे, कामहरू अगाडि बढेको छ। त्यस्तै भारतसँग व्यापारका सम्बन्धमा हामी मुजफ्फरपुर ढल्केभरको 400 केबीकै त्यो चाहिँ हामी करिब करिब निर्माणको अन्तिम चरणमा पुगिसकेका छौँ। हामी हाम्रो नेपालको विद्युत उत्पादनका निम्ति नदीहरूको पोस्टर कस्तो छ भन्दाखेरि उत्तर र दक्षिण बग्ने, त्यस कारणले हामीले के सोचेका हौँ भन्नु भन्दाखेरि हाम्रो यतातिर पूर्व पश्चिम हाइवेला आधारित बनेको चाहिँ नि ट्रान्समिसन लाइनलाई अपग्रेड गर्ने, त्यसको स्तर विकास गर्ने, र उत्तरतिर चाहिँ नि मध्य पहाडी लोकमार्ग अथवा चाहिँ नि पुष्पलाल राजमार्ग आधारित गराएर 200 केबीको प्रसारण लाइन फेरि चाहिँ नि निर्माण गर्ने, ताकि उत्तर दक्षिणबाट बहने नदीहरूलाई हाम्रो हाइवेसम्म ल्याउनका निम्ति जो इन्टरनल नेटवर्क हो ट्रान्समिसन लाइन उ गर्नको निम्ति अलिक जटिल हुन्छ भनेर हामीले 200 केबीमा राखेर अनि त्यहाँबाट यसरी जोड्ने भनेर हामीले सोच बनाएका, र हाम्रो नदी सम्बन्धी रिभर बेसिनलाई आधारित भनेर जलविद्युत उत्पादन र त्यसको चाहिँ इभ्याकुएसन भन्छ त्यसलाई ग्रिडमा हाल्ने योजनाहरू बनिरहेको छ। त्यस सम्बन्धी नेपाल विद्युत प्राधिकरणको कम्पनी पनि बनेको छ, ट्रान्समिसन कम्पनी पनि बनिसकेको छ र त्यसले काम गर्न थालिसकेको छ, ट्रान्समिसनहरू बनाउने अनि त्यसपछिबाट ट्रान्समिसन उ गर्नका निम्ति उत्पादन गरेको विद्युत जम्मा गर्नका निम्ति उहरू हबहरू चाहिँ निर्माण गर्ने प्रक्रियाको थालनी भइसकेको छ। अब मलाई नै थाहा छैन त्यो लप्सेफेदीबाट रातामाटे, रातामाटेबाट हेटौडा, हेटौडाबाट फेरि तनहुँ, तनहुँबाट पाल्पा हुँदै पाल्पाबाट बुटवल रहेर बोर्डर लगाउन लैजानका निम्ति यो 400 केबीको प्रसारण लाइनको आवश्यकता र औचित्यता कहाँ भयो? हाम्रो योजना आयोगको प्लानिङमा देखिएन क्या? त्यो थिएन, छैन। हाम्रो अर्थ मन्त्रालयको योजनामा छैन, विद्युत प्राधिकरणको योजनामा छैन। यो कहाँबाट आयो, किन आयो? यो क्वेसन नै सबैभन्दा मलाई खड्केको क्वेसन हो। पहिलो भनेपछि यो चाहिँ जुन क्षेत्रहरू चयन हुँदैछ त्यो क्षेत्र चयनमै समस्या छ, समस्या छ, त्यो किन र कसरी भयो भन्ने कुराहरूको त्यो चाहिँ नि। दोस्रो, यत्रो प्रोजेक्ट लगभग 71 अर्ब अमेरिकाले अनुदान दिने 50 करोड डलरको लगभग चाहिँ नि 50 करोड डलरको चाहिँ नि कति अहिले 56 अहिलेको भावले आजको मूल्य पैसा छ, त्यो मूल्यले 56 अरब 88 करोड पर्न आउँछ। त्यो त्यत्रो नेपालले त्यसमा म्याचिङ फन्ड राख्नुपर्ने, 13 करोड डलर नेपालले राख्नुपर्ने, त्यसको लगभग 14 अरब 78 करोड नै लगभग त्यो पर्न आउँछ। टोटलमा 71 अरब 66 करोड हाम्रो यो प्रोजेक्टको डिपिआर खोइ, यति ठुलो प्रोजेक्ट केमा हुँदैछ, निर्माण हुँदैछ, डिपिआर थाहा छैन, संसदबाट पारित हुँदै गयो, संसदबाट पारित भएपछि त उहाँ त्योभन्दा संसदबाट पारित भन्नु हुनुभन्दा अगाडि त्यो प्रोजेक्टलाई आधारित गरेर मेलिनियम कर्पोरेट एकाउन्टको अफिस खोलिसकेको छ, तर अहिलेसम्म यसको डिपिआर हुने सार्वजनिक भएको छैन, सार्वजनिक छैन। यही दोस्रो, यो त नेपाल सरकारले माग्ने अधिकार छ नि, छैन र सबैलाई छ, एग्रिमेन्ट गरिसकेपछि छ, तर एग्रिमेन्ट अब रह्यो एग्रिमेन्टमा डिफेक्ट। यो सन्धि, यो सम्झौता अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हो कि होइन?
म भन्छु अन्तर्राष्ट्रिय कानुन अन्तर्गत होइन। कसरी? किनभने यो दुईवटा सरकारका बिचमा लेनदेन मात्रै हो। दुईवटा सरकार, एउटाले अनुदान दिने, एउटाले अनुदान लिने। हामीले यदि अमेरिकाबाट ऋणै लिनुपर्ने भए ऋणका निम्तिको सम्झौता हुन्छ। ऋण तिर्न सकेन भने यसरी तिर्ने, ऋणको ब्याज दर कति भन्ने कुरा, कहिलेसम्मको अनुदान भनेको त स्वस्फूर्त अनुदान भनेको त दिने हो। ल तिमीलाई मैले यो कुरा दिएँ, तिमीले केमा खर्च गर्छौ, यो चिजमा खर्च गर्छु म, त्यसमा ल दिएँ, यसमा हामी शर्तबन्दी किन? यसमा शर्तै शर्त छ नि, शर्तको भारी छ। यस्तो शर्त छ जो शर्त हाम्रो आन्तरिक कानुनलाई, त्यो शर्तहरू बाजेको खण्डमा, आन्तरिक कानुनसँग बाजेको खण्डमा आन्तरिक कानुन, त्यसको डोमेस्टिक ल जुन हो, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि निलम्बन हुन्छ। र त्यो सम्झौताको भएको हाम्रो संविधानभन्दा यो माथि छ, यस यो संविधानभन्दा माथि हो। यो संविधानभन्दा माथि कसरी? हामीले एउटा सम्झौता, एउटा दान दिँदाखेरि संविधानभन्दा माथि सम्झौता कसरी गर्न गयौँ? हाम्रो संविधान संशोधन गर्न दुई तिहाई बहुमत चाहिन्छ। यो पार्लियामेन्टले इन्डोर्स गरेपछि हाम्रो लहरूलाई, कानुनहरूलाई त्यसले सस्पेन्ड गरिदिन्छ। अर्को, यो अन्तर्राष्ट्रिय कानुन बनाउनका निम्ति बाध्यात्मक रूपमा निर्माण गरिने सम्झौता होइन, यसलाई करार है सम्झौता भनिन्छ। ट्रिटीका रूपमा, करार ट्रिटी भनेको चाहिँ नि के हो त, कन्ट्र्याक्ट चाहिँ ट्रिटीको रूपमा के हो त भन्दाखेरि, यसले आन्तरिक कानुनको मातहतमा काम गर्नुपर्ने, तपाईँसँग केही लिनुपर्छ भने मेरो कानुनको मातहतमा लिने हो, मैले यो गर्नुपर्ने हो। त्यस कारणले यसको फन्डामेन्टल, यसको प्रक्रिया नै गलत छ। अर्को कुरा, अब पार्लियामेन्ट इन्डोर्समेन्टको निम्ति आइयो फेरि अर्को शर्त, किन पार्लियामेन्ट इन्डोर्स गर्न खोज्यो त? त्यो सम्झौतामै लेखिएको छ फेरि। तर डेन्जर के छ भने, सम्झौतामा पार्लियामेन्ट यो त इन्डोर्स गर्ने, तर यसका धाराहरू, दफाहरू संशोधन गर्नु परेमा पार्लियामेन्टमा नलैजाने भन्ने छ। पार्लियामेन्टमा संशोधन, दफाहरू संशोधन गर्दाखेरि पार्लियामेन्टमा लानु नपर्ने किन? सुरुको चाहिँ अनुमोदन गराउन चाहिँ, अनि त्योभन्दा ल्याएको कन्टेन्टभन्दा फरक कन्टेन्ट ल्याउनका निम्ति पार्लियामेन्टमा नचाहिने किन होला? चरित्र दुईवटा भयो त। यस, अब यो पार्लियामेन्टमा लानुपर्ने कारण किन भन्दाखेरि, हाम्रा कानुनहरू त पार्लियामेन्टले बनाएको छ, बहुमतले बनाएको छ। यो त पछिल्लो पार्लियामेन्टले पारित गर्ने बित्तिकै त पछिल्लो कानुन बन्छ, यो कानुन सरहको हैसियत राख्दछ। अघिल्लो कानुनलाई पछिल्लो कानुनले सुपरसिड गर्छ, रिप्लेस गरिदिन्छ। त्यस कारणले अर्को पछाडि आउने सरकारले वा कुनैले पनि यो प्रोजेक्ट चलुन्जेलसम्म कुनै पनि हस्तक्षेप गर्न सकेन, हस्तक्षेप गर्न सक्ने भएन। किनभने हस्तक्षेप गर्नुपर्यो भने पार्लियामेन्टमा जानु पर्यो, पार्लियामेन्ट फेरि गर्नुपर्छ, बदल्नुपर्ने भन्ने जान्छ। त्यस कारण अहिले नै पार्लियामेन्टबाट अनुमोदन गराउनको निम्ति सम्झौतामै उल्लेख गरिएको छ, जबकि यो कुराहरू गलत कुराहरू। पहिलेको त प्रस्थान। अब रह्यो अर्को मेजर पार्ट चाहिँ के छ भने, यसलाई यो इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत यसलाई सञ्चालन गरिने भनिएको छ। कुनै समय त्यहीँ अमेरिकाका राजदूतले यसलाई हो भन्नुभयो, फेरि अहिले युएस एम्बेसीको अफिसियल वेबसाइटबाटै पनि होइन भनेर, इभन त्यहीँका व्यक्तिहरूले नेपालीमै बोल्नु भएको छ, यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छैन भनेर बोल्नु भएको छैन। त्यसरी बोल्नु भएको छैन। म बोलेका कुराहरू हाम्रो राजदूत, महामहिम राजदूत रेन्डी बेरीले उहाँले दिनुभएको छ एउटा चाहिँ नि, दसवटा सत्य भनेर दिनुभयो। इन्डो पेसिफिक स्ट्रेटेजीको मातहत होइन भन्ने शब्द कहीँ पनि छैन, त्यो पनि छैन, इन्डो पेसिफिक शब्दै छैन उहाँको। यो कुनै सैन्य गतिविधिसँग संलग्न छैन, सैन्य गतिविधिसँग संलग्न छैन नि, कहाँ छ त? यो ट्रिटीमा त कहीँ लेखेकै छैन नि त। यो ट्रिटीमा, यो टेक्स्टमा सैन्य गतिविधिसँग संलग्न हुने भन्ने कुरा लेखेको छ, हामीले भनेका छैनौँ। तर यसलाई सञ्चालन गर्नका निम्ति इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा राखेर यसको सञ्चालन हुन्छ भन्ने कुरा गरिएको छ। त्यो कसले गर्यो त? अमेरिकाको मन्त्री भियतनाम भ्रमणको बेलामा त्यहाँनिर नेपालको कन्टेक्स्ट ल्याएर नेपालमा सञ्चालन भएको मिलेनियम एमसिसी प्रोजेक्ट हो, त्यो अमेरिकाको इन्डो पेसिफिक स्ट्रेटेजीको मातहतमा भएको हो। लीलामञ्जी तपाईँ कन्फर्म भएर, एकदम कन्फर्म भएर, मैले मिडिया तपाईँहरूले दिएका सार्वजनिकरण गरेका कुराहरू हुन्। अर्को भन्दैछु, अमेरिकन यही क्षेत्रलाई हेर्ने रक्षा मन्त्री नेपालमा, उपरक्षा मन्त्री नेपालमा आएको बेलामा पत्रकारहरूसँग बिचमा गरेका, म पत्रकारहरू कोड पनि मसँग छ,
कुन कुन पत्रिकाले कोट गरेका छन् नेपाली पत्रिकाले भन्ने कुराहरू पनि कोट गरेर मसँग छ। त्यो पनि यहाँ आएर पनि भनेको छ नि यो इन्डो पेसिफिक अन्तर्गतै सञ्चालन मन्त्रीले। त्यसपछि अमेरिकन दूतावास जहाँ जति बेला यो इन्डो पेसिफिक बारेमा बहस सुरु भयो बाहिर, हाम्रो पार्टीको स्थायी समितिको बैठकमा आएर यो चर्चा भइसके पछाडि बाहिर अलि वर्षा चर्चामा आइसकेपछि अमेरिकन कूटनीतिज्ञ अमेरिकी दूतावासकै उच्च अधिकारी, राजदूत होइन सायद अर्को अधिकारी हुनुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले त बडा राम्रोसँग भन्नुभएको छ। उहाँले त नेपाल इन्डो पेसिफिक यस्ता यी गतिविधिहरू जो गरिन्छ सबै इन्डो पेसिफिक स्ट्रेटेजीका मातहतमा हुन्छ भनेपछि जति पनि ठाउँमा अहिले एमसिसीले अपरेट गरिरहेछन्, काम गरिरहेछन्, ती सबै इन्डो पेसिफिक स्ट्रेटेजी अरू ठाउँको म जान्न कि म त नेपालसँग कनेक्टेड हुन्छु, अरू संसारभरि के गरिरहेछ मलाई सरकारको कुरो छैन, मलाई मेरो देशसँगको सरकारको कुरो छ। त्यस कारण मेरो देशसँगको सरकारको सम्बन्धमा उहाँले प्रष्ट शब्दमा, प्रष्ट अमेरिकी अधिकारीहरूले प्रष्ट शब्दमा इन्डो पेसिफिक रणनीति अन्तर्गतै हो भनेर भनिन्छ। तिनवटा आधिकारिक व्यक्तिहरूले भनिरहेका छन् इन्डो पेसिफिक रणनीति के हो त, इन्डो पेसिफिक रणनीति भनेको यो चाहिँ नि यो नयाँ भनेर भन्ने 2017 मात्रै आएको भन्ने गरिन्छ, यो होइन होइन। त्यो त बाहिर ल्याउँदै गर्दा बिआरआईसँगै ल्याउँदै गर्दा बढी प्रमोसन गरायो, 13 आयो 2013 आयो बिआरआई, भन्दा पनि योभन्दा अगाडि जब चिन खुल्ला परिवेशमा आयो 1978 त्यस बेला 1980 एसिया पेसिफिक भनेर आएको थियो। चिनसँग अब चिन इमर्जिङ पावर बन्दैछ भन्ने कुराहरू भइसकेपछि त्यसलाई कसरी रोक्ने, त्यसलाई कसरी काउन्टर गर्ने भन्ने नाममा त्यो एसिया पेसिफिक भनेर आयो। मुख्यतः चाइनाको इकोनोमीलाई कसरी कन्ट्रोल, इकोनोमी सेक्युरिटी सबै कुरालाई कसरी काउन्टर गर्ने भन्ने ढङ्गले आएको होला। हामीले यता बिहाइन्ड द उसमा भनिन्थ्यो, यसको अब्जेक्टिभको रूपमा भनिन्थ्यो, त्यो आयो। त्यो त्यो आइसके पछाडि यो पछिल्लो चरणमा आउँदाखेरि यो इन्डो पेसिफिक स्ट्रेटेजीको कन्सेप्ट एडमिरल गुरप्रीत खुराना भन्नेले 2008 इन्डियाका हुनुहुने उनले अगाडि सारे, यो कन्सेप्ट अगाडि सारे पछिल्लो चरणमा आउँदाखेरि। अब यो चरणमा त्यत्तिकै भइरहेको थियो 2017 जाँदाखेरि जापान र भियतनामको भ्रमणको बेलामा अमेरिकन राष्ट्रपति ट्रम्पले अगाडि सारे र यससँग उनले त के भनेका छन् यसका इनिसिएटरहरू कोन, जापान इन्डिया र अस्ट्रेलिया र अरू केही एलिज कन्ट्रीहरू छन् र अमेरिकनको लिडरसिपमा यो निर्माण यसलाई सुरक्षालाई प्रमुख मुद्दा बनाएको छ, त्यसमा सुरक्षालाई। अब बिआरआई सुरक्षाको प्रमुख होइन, बिआरआईले ग्लोबल प्रिन्सिप सबभन्दा प्रमुख बनाएको छ, है ग्लोबल प्रिन्सिपको कुराहरू होइन, सियर्ड फ्युचर, हामीले सबैले विश्वमा शान्तिपूर्ण तरिकाले सबै सहअस्तित्वका साथ बाँचौँ भन्ने कन्सेप्टलाई अगाडि सारेको छ। कनेक्टिभिटी, कल्चरल एक्सचेन्जका कुराहरू बिआरआईको छ, अनि जोइन्ट डेभलपमेन्ट संयुक्त चाहिँ नि ऊ गरेर चाहिँ विकास निर्माण लगानी गर्ने, यसले के गरेको छ सबभन्दा पहिले सेक्युरिटीलाई अगाडि राखेको छ है, त्यसपछि सेक्युरिटीमा अनि के गर्ने पार्टनरसिप गर्ने, सेयर गर्ने, त्यसमा चाहिँ नि पार्टनरसिप गरेर गर्ने कुराहरूलाई अगाडि राखेको छ। यो दुईवटा फरक फरक कुराहरू छन्। इन्डो पेसिफिकको एउटा अब्जेक्टिभ छ भने यो बिआरआईको अलग अब्जेक्टिभ छ। अब रह्यो यी यी प्रसङ्गलाई हेर्दै जाँदाखेरि अब यो आन्तरिक कानुनलाई सुपरसिड गर्न, मैले अघि नै भने आन्तरिक कानुनलाई सुपरसिड गर्न आएको छ, यति शर्तहरू छन्, त्यो शर्तहरूको यति ठुलो बोझ छ तपाईँ हाम्रो त्यो शर्तहरूको बोझले गर्दाखेरि हामी त कहीँ उम्गन नसक्ने स्थिति आउँछ। अर्को मानौ हामीले यो प्रोजेक्ट सञ्चालन गऱ्यौँ, यो लगभग 63 करोड अब डलरको चाहिँ प्रोजेक्ट सञ्चालन गऱ्यौँ हामीले, गरिसके पछाडि मानौ बिहा के अरे एमसिसीलाई लाग्यो कि यसले के नेपालमा अमेरिकाको विरोध भइरहेको छ, अमेरिकाको विरुद्धमा प्रयोग हुन थालिरहेको छ, उसले यो विथड्र गर्न सक्दछ। विथड्र गरिसकेपछि जति खर्च भएको छ त्यो खर्च नेपालले तिर्नुपर्ने व्यवस्था छ, त्यसमा त उसले 1 महिना अगाडि नै जानकारी गराउने भनेर पनि लेखेको छ नि। त्यो हाम्रा निम्ति ल मानव 50 करोड डलर खर्च हो, 63 करोड डलरमा 50 करोड डलर खर्च हो, क्यान यु रिफन्ड इमिडिएटली, कि हामी तुरुन्तै खर्च गर्न सक्दछौँ, सक्दैनौँ फिर्ता गर्न सक्दछौँ। अर्को त्यसैमा उल्लेख के भएको छ भन्दाखेरि यसका यसका जुन शर्तहरू नेपालको कानुनसँग बाजेको हदसम्म खारेज हुने त भन्न भन्यो, तर अमेरिकाको हकमा हकमा के भनेको छ भने अमेरिकाको कानुनसँग बाजेको खण्डमा मेनली एमसिसीका शर्तहरू खारेज हुन्छन्, अमेरिकाको कानुन प्रिभर गर्छ। त्यति मात्रै होइन,
अमेरिकाको पछाडि बन्ने कानुनहरू पनि यदि बाजियो भने, पछाडि बन्ने कानुन पनि बाजियो भने एमसिसी खारेज हुन्छ। किन डिस्क्रिमिनेसन यो? नेपालका इमिडिएटली खारेज हुनुपर्ने, अमेरिकाको पछि गएर खारेज हुनुपर्ने किन? ए अब यी कुराहरू छन्। अब अर्को, यत्रो ठुलो प्रोजेक्ट खोइ डिपिआर, खोइ डिपिआर, यत्रो ठुलो प्रोजेक्ट खोइ, हाम्रो चाहिँ नि योजना आएको किताबमा खोइ, 17 पास भएको छ त, एग्रिमेन्ट भएको छ, हाम्रो योजना आएको पञ्चवर्षीय योजनामा खोइ, हाम्रो चाहिँ नि मिड टर्म योजनामा खोइ, यत्रो ठुलो प्रोजेक्ट हाम्रो प्राधिकरणको योजनामा खोइ, यत्रो ठुलो प्रोजेक्ट के अरे ऊर्जा मन्त्रालय ऊर्जा तथा जलस्रोत विभागको योजनामा खोइ, जलस्रोत मन्त्रालयको योजनामा खोइ। अनि हामीले आकाशबाट वर्षेको योजनाहरू सञ्चालन गर्छौँ। त्यस कारणले मलाई जस्टिफिकेसन चाहिएको छ यो प्रोजेक्टको औचित्यताको। ल म हाइवेको निम्ति म के भन्छु भने, अहिले संशोधन गरेर पूर्व पश्चिम राजमार्गलाई नै स्तर वृद्धि गर्ने कुराहरू आएको छ भने त्यसलाई टु सम एक्सटेन्ड केही हदसम्म गर्न सकियो सकियो, किनभने हाम्रो राजमार्ग साँगुरो थियो, उबडखाबड चिल्लो बाटो बन्ने भयो, मानियो अरे है। तर यो ट्रान्समिसन लाइनको मलाई जस्टिफिकेसन चाहियो, यसको जस्टिफिकेसन के हो? हाम्रो हाइवेको स्तर वृद्धि गर्नु नपर्ने, अनि गोरखपुरसम्म हामीले चाहिँ 400 केभीको चाहिँ ट्रान्समिसन लाइन चाहिँ डबल सर्किट लैजानु सकिने लागिसकेको अवस्था छ, एउटा फेरि 400 किलोवाटकै प्रोजेक्ट पनि छ। त्यस कारणले हाम्रो आवश्यकता के हो? अनि हामी देश हामी विद्युत बेचेर धनी हुने हो कि विद्युत उपभोग बढाएर धनी हुने हो? विद्युत उपभोग बढाउने मोडालिटीमा जाने हो कि जेसुकै जसले सम्झौता गरिदिन्छ त्यही सम्झौतालाई बोकेर हिँडिराख्ने हो? यो प्रश्न डिपिआर चाहियो, त्यसो भए प्रोजेक्ट जस्टिफिकेसन चाहियो। त्यसो भए यति धेरै हुँदै गर्दा अब म अलिकति जुन स्थायी कमिटीको मिटिङ बसेको थियो, किनकि यो पार्टीको मात्र नितान्त व्यक्तिगत विषय होइन, होइन यो देश सार्वजनिक विषय नै थियो, देशको सिङ्गो देशको जनताको राष्ट्रिय सार्वभौमिकतासँग जोडिएको विषय। अनि स्थायी कमिटीले निर्णय गर्न नसकेर सचिवालयमा पठाउनु भयो, स्थायी कमिटीमा चाहिँ मिश्रित नै आवाज थियो, त्यसरी निर्णय हुन सकेन? स्थायी कमिटीमा त भिन्न विचार स्वाभाविकै थियो थियो, प्रस्तुत गर्दाखेरि यो ठिक छ भन्ने भयो, र अहिले पनि हेरिसके पछाडि यसमा कन्टेन्टहरू हेरिसके पछाडि बेठिक छ, र अहिले पनि प्रष्ट रूपमा के छ भने प्रधानमन्त्रीज्यूले त बोलिसक्नु भएको छ एमसिसीलाई अगाडि बढाउनु पर्छ, होइन प्रधानमन्त्रीज्यूलाई पनि मिसलिडिङ गरिएको छ भन्ने मलाई लाग्छ, र त्यस प्रधानमन्त्रीज्यू यसमा कसैले मिसलिड गरिराखेको छ उहाँलाई। त्यसपछि अर्का अध्यक्ष प्रचण्ड जो अहिलेसम्म यो विषयमा खासै बोल्नु भएको छैन, उहाँको मौनताले कस्तो अर्थ राख्छ? अब स्वत के बुझ्नुपर्दछ भने मौनताले बेठिक हो भन्नेमा भयो, स्वीकृति हुन्न है एउटा प्रश्न। दोस्रो यससँग जोडियो अर्को जोडिन्छ, सभामुखको हिजो कृष्णबहादुर महराको केस, भले उहाँ केस रेप केस रेप एटेम्प केसमा अहिले जेलमा हुनुहुन्छ कस्टडीमा हुनुहुन्छ, तर मेजर त्यो होइन, मेजर यही हो यो किन पारित गरिएन भन्ने त्यति बेलाको आग्रह हो। र अब केसैका कुरामा हेर्ने भने उहाँ एटेम्प्ट टु रेप हो, रेप गर्ने प्रयत्न गरेको, उहाँलाई जसलाई रेप गर्ने प्रयत्न गरियो भने उसले के भन्छ, मलाई रेप गरेकै छैन, लिखित रूपमा अदालतमा छ, यही हाम्रो देशको कानुनभित्र रहेको अर्को अदालतले फैसला गर्छ रेप गरेको कृष्ण गिरी बाबालाई रेप गरेको, जो महिला रेपमा परेकी छन् उनले मलाई रेप गरेको हो भनेर अदालतमा दिएकी छन्, चारैतिर उनी आफ्नो वेदना पोख्दै हिँडेको छ। एउटा रेप अटेम्प्ट मात्र थियो, रेपको प्रयास मात्र थियो, अहिले जेलमा छ, रेप नै गरेको मान्छे, रेप नै गरेको मान्छे तारिखमा छुटेको छ, र जहाँ पनि जो पीडित पक्ष हुनुहुन्छ पीडित पक्षले गुहार माग्दै हिँडेको छ, मलाई रेप गर्यो यसले, यसलाई कारवाही हुनु पर्यो भनेर माग गरिएको छ। खै त हाम्रो न्याय व्यवस्था, हाम्रो मानव अधिकार कहाँ गयो? जसले मानव अधिकारका कुरा डिस्क्रिमिनेसन विभेदका कुराहरूको बारेमा हेर्नु होस् कहाँ गयो मानव अधिकार? म कसैको यो म चाहिँ नि कसैप्रति मेरो अनुराग छैन, प्रेम होइन, तर के हो भने विभेद भयो, महराले गरेको एटेम्प्टमा पनि म सहमत होइन, यदि त्यो कुरालाई मैले एटेम्प्टको जुन आरोप लाग्यो त्यो त्यस्तो पदमा बसेको व्यक्तिलाई त्यस्तो आरोप लाग्नु सानो कुरा थिएन, सानो कुरा होइन, म त्यसको डिफेन्ड गर्न खोजेको होइन, मैले त के भने हाम्रो जुडिसियरी सिस्टमको हाम्रा फन्डा मौलिक अधिकार मात्रै के इङ्गित गर्न खोज्नुभएको भने ती दुईवटा घटनाक्रमलाई देखाएर
त्यसको पछाडि केही महत्त्वपूर्ण कारणहरू छन् भन्ने कुरा जान्नु अफ कोर्स जरुरी हो. र उहाँले भन्नु पनि भयो जस्तो बिआरआईलाई क्षेप्यास्त्रसँग पनि लगेर जोडिँदैछ अथवा चाइनालाई टार्गेट राखिँदैछ. उहाँले जेलमै भएको एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ. र यसमा अब म के भन्छु यो विषयमा भन्दाखेरि बिआरआईसँग जोडिँदैछ भन्ने कुरासँग एउटा कुरा म भन्न चाहन्छु. पश्चिमाहरूले खुल्ला बजार अर्थनीति अगाडि सारे. खुल्ला बजार ठिक छ, ओपन इकोनोमी नै ओपन इकोनोमी जसरी के गरिदियो त भन्दाखेरि यसले डेभलपिङ कन्ट्रीहरूलाई भन्सार दर घटाउन बाध्य बनाइदियो. र उहाँहरूले के पनि गरिदियो त भन्दाखेरि जिरो भन्सार दर लाउनु पर्छ भनेर भन्यो. अब अहिले के भएको छ, तिनै मुलुकहरू अमेरिका बेलायत जस्ता मुलुकहरूले प्रोटेक्सनिजम संरक्षणवादको नीति अख्तियार गरेर बाहिरबाट आउने सामानहरूलाई अधिक भन्सार लगाएर रोक्ने नीति अन्तर्गत लिएको छ. जिरो भन्सार प्रणाली होइन, भन्सार अधिक बढाउने. त्यो किन भयो हामी यहाँ हेर्नु पर्दछ. चिन र अमेरिकाको बिचको व्यापारिक शीतयुद्ध भयो, लामो कालसम्म चल्यो. र यो चल्नुको आधारभूत कारण के रहेछ त भन्दाखेरि 500 चान्सुन चिनसँगको आर्थिक कारोबारमा सम्झौता होइन व्यापार कारोबारमा 500 चान्सुन गरेको उसले $120 मिलियन अमेरिकाले पठाएको भने अमेरिका र चिनबिचको आयात र निर्यातको $419 टन 2018 डाटामा $419 मिलियन ग्याप देखियो. डिफिसिएट देखियो. त्यसले अमेरिकाको इकोनोमी धाराशायी हुन थाल्यो. त्योभन्दा अगाडि रिसेसन भयो, चिनले डलर इन्जेक्ट गरिदियो. अहिले संसारमा सबभन्दा बढी डिपोजिट डलर चिनसँग छ भने यो इकोनोमीको सन्दर्भमा पनि अबको चरणमा अबको 10-15 वर्ष पछाडि एसिया नै पावरफुल बन्दैछ. सेक्युरिटीको मामलामा पनि एसिया नै पावरफुल बन्दछ. पोलिटिक्समा पनि एसिया नै सेन्टर बन्दैछ. त्यसकारण एसिया सेन्टर बन्ने जुन प्रक्रियाहरू अगाडि बढिरहेको छ पिसफुल्ली शान्तिपूर्ण तरिकाले अगाडि बढेको छ त्यसलाई चेक कसरी गर्ने त भन्दाखेरि हो यस्ता इन्डो पेसिफिक स्ट्रेटेजी मार्फत यहाँ चेक गर्ने. अब यही एमसिसीबाट इन्डियाले चाहिँ नि $16 अरब कारोबार गर्यो. $16 अरब यो शर्त भन्ने केही पनि छैन नि. हामीलाई किन शर्त, हामीसँग किन शर्त? हामीलाई सामरिक महत्त्वको केन्द्रको रूपमा हाम्रो देशलाई स्ट्रेटेजिक सेन्टर बनाउनु हामीलाई प्रयोग गरिँदैछ सिधा भाषामा. यस, अब म मित्र राष्ट्रहरूसँग के विनम्रतापूर्वक भन्छु भनेपछि हामीलाई गिनीपिग नबनाइयोस्. हामी गिनीपिग बन्न चाहँदैनौँ. हामीले स्वतन्त्र अस्तित्वका साथ हाम्रो देशको सार्वभौमिकताको जगेर्ना र हाम्रो आर्थिक विकासका निम्ति हामीले आफ्नै मोडेल अगाडि बढाउन चाहन्छौँ. हामीलाई सहायता गर्नका निम्ति खुल्ला हृदयले सहायता गर्दाखेरि हामी त्यो स्वीकार गर्छौँ. होइन, हामीले त आफ्नै इकोनोमी डेभलप गर्ने हो भने पनि हामीसँग स्रोतहरू नभएको होइन. हामीसँग स्रोतहरू छ. नेपाल सरकारले बनाएको विद्युत विकास कम्पनीले आजभन्दा तिन चार वर्ष अगाडि लगानी जुटाउने सन्दर्भमा उसले ओपन गर्यो. हामीलाई लगानी जम्मा गर भनेर ओपन गर्दाखेरि उसले लगभग 4 अरबको डिमान्ड गर्यो. म 42 अरब रुपियाँको ऊ आएको थियो. हामीले प्रोजेक्ट दिन सकेन, फिर्ता गर्नु पऱ्यो. हामीले सुधार्नु पर्ने र सञ्चालन व्यवस्थापन गर्नुपर्ने कुरा कहाँ हो? यहाँ ध्यान दिनु पऱ्यो क्या. हामीले अहिले सम्झौताको पछाडि लागेर ओहो $50 करोड थोरै धेरै होइन. एउटा डोल्पा जिल्लाले 16 अरब बराबरको यारसाकुममा चाहिँ नि निर्यात गर्छ तर राज्यको नियन्त्रणभित्र छैन. त्यो त्यसलाई ट्याक्सको दायरामा ल्याउन सकेको ट्याक्सको दायरा ल्याउनु पऱ्यो. राज्यको आम्दानीको स्रोत बनाउनु पऱ्यो. कच्चा पदार्थहरू हामीसँग प्रशस्त मात्रामा छन्, अहिले पनि टिप्पणी उठिरहेको छ. जस्तो एमसिसीलाई चाहिँ लिने तर एनसिएललाई चाहिँ छोडिदिने. अनि यस्ता कुराहरू छन् जुन कुराहरूले हाम्रो आफ्नो अर्थतन्त्रलाई नै विकास गर्न हाम्रा स्रोतहरू परिचालन गर्दाखेरि पनि हामी विकास गर्न मसँग दुईवटा हामीले टेक्नोलोजीको आयात गर्नुपर्छ. निश्चय पनि प्रविधिको आयात, आजको विकसित प्रविधिको आयात गरेर नेपाल. तपाईँले अहिले भनेको भनाइलाई अलिकति संश्लेषण गर्ने हो भने आजको लडाईँ बोर्डरमा भन्दा पनि मल्टिनेसनल कम्पनीहरूले कतिको नाफा आदान प्रदान गरिरहेको छन् त्यसमा छ. एकदम सही हो. आज बोर्डरलेस स्थिति मल्टिनेसनल कर्पोरेसनहरूले गरिरहेका हो. बोर्डरलेस स्थिति छ. दोस्रो, तपाईँले भन्दै गर्दा
जस्तो चाइनामा राजदूतले नै नेपालले एमसिसीको विषयमा स्वनिर्णय को अधिकार दिनुपर्छ अथवा उसलाई त्यसरी प्रेसर दिनु हुँदैन एउटा निर्णय गर्नको निम्ति भनेर स्वयं चाइनिज एम्बेसीले नै एउटा प्रेस कन्फरेन्स गर्यो। त्यसको मतलब यसको एमसिसीको प्रत्यक्ष असर चाइनालाई पर्छ भन्ने कुराको त्यो मनोविज्ञान चाइनालाई छ। अब यसो गरौँ, त्यतापट्टि हामी बहस नगरौँ, चिनसँगको बहस हामीले गरौँला अलग्गै। किन पनि यो बहस होइन, मैले यो किनभने मैले त म मेरो देशसँग के सम्बन्धित छ भनेर हेर्नु पऱ्यो क्या पहिले। होला हो, मैले अघि पनि भनिसकेँ, मैले चाहिँ नि व्यापारमा घाटाका सन्दर्भमा कुराहरू गरिसकेँ, ग्लोबल अब पोलिटिक्सको सेन्टर कहाँ हुन्छ भन्ने कुरा पनि गरिसकेँ, ग्लोबल सेक्युरिटीको सेन्टर कहाँ हुन्छ भन्ने कुरा पनि गरिसकेँ, इकोनोमीको सेन्टर कहाँ भन्छ भन्ने कुराहरू पनि गरिसकेँ। त्यसको लिडरसिप कसले गरिरहेको छ त भन्दाखेरि स्वत देखिसकेको छ कि अबको लिडरसिप सबै कुराहरूले गर्दाखेरि चिनले एउटा लिडरसिप गरिरहेको छ भन्ने कुरा पनि देखिसकेको छ। है, इन्डो पेसिफिक स्ट्रेटेजीको मेन त्यो चाहिँ नि त्योसँग प्रतिवाद गर्ने एउटा आधार हो भन्ने कुराहरू पनि भएको कुराहरू पनि हामीले देखिसकेका छौँ। किनभने त्यही इन्डो पेसिफिक बिआरआईमा इन्डिया संलग्न छैन, इन्डो पेसिफिकको इनिसिएटर भनेको छ, इन्डिया संलग्न छैन, इन्डो पेसिफिकको इनिसिएटर भनिरहेको, के अरे इनिसिएटर भनिरहेको, त्यसैले सिम्बोलाइज गर्छ, त्यसैले सिम्बोलाइज गरिहाल्छ भने है कुन कुन देशहरूका के प्रोग्रामहरूका विरुद्धमा केन्द्रित छ भन्ने कुरा। म के भन्दछु भने त्यहाँ त्यो ग्लोबल कन्सेप्टमा कुरा गर्नु कुराभन्दा पनि मेरो देशभित्र के भइरहेछ भनेर हेर्नु पऱ्यो। अहिले यदि कथन कदापि एमसिसी, किनकि ज्ञानेन्द्र बहादुर कार्की जो नेपाली कङ्ग्रेसको हुनुहुन्छ, उहाँले केही पालामा सम्झौता भएको हिसाबले मोरल्ली पनि प्रतिपक्षीय यति बेला एमसिसीको पक्षमा उभिएको छ हेर्नुहुन्छ भने, किनकि यस्ता विषयवस्तुहरूमा यदि सत्तापक्षबाट केही गलत हुँदैछ भने प्रतिपक्ष जागो हुनुपर्ने हो, त्यो हिसाबले हेर्नुहुन्छ भने सम्पूर्ण युवा नेतादेखि लिएर पार्टी सभापतिले जसरी पनि एमसिसी लागू हुनुपर्छ भनिसक्नु भएको छ, स्वयं प्रधानमन्त्रीको पनि बलपूर्वक देखिन्छ भने यो त कता कता एमसिसी त मलाई ती सबैलाई मैले यिनै क्वेसन गर्छु, मलाई यसको जस्टिफिकेसन गरिदिनुहोस्। पहिले म एउटा देशको नागरिक हुँ, म यो देशको हितका बारेमा मलाई सोच्ने हक छ, मलाई जस्टिफाई गरिदियो यो प्रोजेक्टको। अर्को त्यसको डिपिआर देऊ मलाई, मैले नागरिक हुँ, मलाई हक छ के, सूचनाको हक छ मलाई, त्यसको डिपिआर के छ, डिपिआर देऊ, संसदबाट पारित गर्नुपर्ने त्यसको लजिकल देऊ, लजिक के हो त्यो देऊ। त्यो त भनेकै छ नि, नेपालमा गभर्मेन्ट चाहिँ फ्लक्चुएट भइराखेको छ, गभर्मेन्ट फ्लक्चुएट भइराखेको छ भनेर हामीलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत डोमेस्टिक ल अन्तर्गत हुनुपर्ने कुराहरूलाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हामीलाई चाहिँ नि थिचोमिचोमा पार्ने, त्यो आफै थिचोमिचोमा बन्न खोज्ने, अन्तर्राष्ट्रिय कानुनमा पनि विभेद छ नि, एउटा अमेरिकाकै कुरा विभेद छ। त्यसपछि त्यो सन्धिको प्रकृति कुन हो मलाई बताइदेऊ त, मेरा प्रश्नै छन्। इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत चलेको भन्ने कुराहरू भएको भन्ने कुरा अमेरिकन मिनिस्टरहरूले बोलेको, अमेरिकन नीति इन्डो पेसिफिक फेरि अमेरिकन डिफेन्स डिपार्टमेन्टले सञ्चालन गर्छ, अनि उतैबाट त्यत्रो भनिराख्दा हो। अब यो जवाब देऊ न, जसले लागू गर्नुपर्छ नेपाललाई सलल बग्ने बाटो बनाइदिन्छ, हामीलाई ट्रान्समिसन लाइन बनाएर बिजुली व्यापार गर्ने आधार बनाइदिन्छ, मलाई जवाब दियो। तपाईँ जतिको मान्छेले त जस्टिफिकेसन माग्दै गर्दा आम नागरिकले के गर्ने थाहै छैन बिचरा, आम नागरिकले यी सबै कुराहरूको जानकारी नै छैन। हामीलाई इन्डो पेसिफिक $50 करोड अमेरिकाले दिन्छ, छन्न हुन्छ यस्तो मुखमा आएको, अझ के हामीले अमेरिकन डलरहरू फिर्ता गरिदियौँ अथवा त्यो फिर्ता गरिदियौँ भने यहाँ विदेशीले कसैले पनि लगानी गर्ने वातावरण छैन भनेर भन्छन्, विदेशीको लगानी आउँदैन भन्ने कुराहरू गलत भ्रम, गलत कुराहरू, गलत प्रचारहरू पनि। त्यसमा एउटा प्रश्नबाट यसको बिट मारौँ, एमसिसीको चाहिँ बिट मारौँ, पार्टी अध्यक्ष प्रचण्डको मौनता एमसिसीको विषयमा कहिले भङ्ग होला? म चाहिँ त्यो बारेमा मैले अहिले भन्न सक्दिनँ, मौन त भङ्गको कुरो होइन, पार्टीको निर्णय गर्ने उहाँ अधिकारी हो, पार्टीको अन्तिम निर्णय गर्ने अधिकारी हो, कार्यकारी अध्यक्षको हिसाबले पार्टी केन्द्रीय समितिको बैठक हुँदैछ, किनकि यसले एउटा यो विषयले जति एउटा चर्चा पाउनु पर्थ्यो, जति संवाद पाउनु पर्थ्यो, त्यसको त निर्कुल गर्ने समय आयो, निर्कुल हुनुपर्दछ। अहिले बरु निकासका सन्दर्भमा अहिले तत्कालको एउटा गर्न सकिन्छ, जस्तो श्रीलङ्काले गर्यो, रिजेक्ट नै गरिदियो, रिजेक्ट। अब हाम्रो मुलुक चाहिँ नि एमसिसीमा सम्म के अरे इन्डो पेसिफिकमा त्यसको पार्टनर हो कि होइन, हाम्रो देशको सरकारका प्रतिनिधि भन्छन् होइन, एमसिसीको रिपोर्टले भन्छ हो, यो रिपोर्ट जुन 1 2019 को रिपोर्ट हो,
उन्नाइसको 36 पृष्ठमा हेर्नुहोस् भनेपछि 6 महिना अगाडिको मात्रै कुरो छ करिब करिब 36 यसको चाहिँ नि 38 पृष्ठमा हेर्नुहोस् 38 पृष्ठमा प्रष्ट शब्दमा भनेको छ नेपाल र श्रीलङ्का नयाँ पार्टनर रिसेन्टली एडेडको नाममा रिसेन्टली एडेड जबकि यहाँ 9 अरू एसिया मुलुकका एसियाका 9 अरू देशहरू म देख्न सक्छु बङ्गलादेश कम्बोडिया इन्डोनेसिया मलेसिया मङ्गोलिया फिलिपिन्स थाइल्यान्ड मैले बनाएको रिपोर्ट त होइन नि त भियतनाम यो त यही कसले बनाएको रिपोर्ट इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट कसले बनाउँछ पेन्टागनले बनाउँछ अमेरिकी रक्षा विभागले बनाउँछ रक्षा विभाग अन्तर्गत सञ्चालन छ नेपाल सरकारले अनुमति नदिकन त यो राख्न सक्ने कुरै भयो यस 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 नेपालका सम्बन्धमा उनीहरूले के डिल गरेका छन् यहाँ प्रश्न चाहिँ 36 पृष्ठमा नेपालको सेनासँग उनीहरूले कतिचोटि वार्ता गरे कतिचोटि नेपालमा आए के गरे भन्ने कुराहरू यहाँनिर स्पष्ट छ यसमा लेखा छ यो धेरै ठाउँमा इन्डो पेसिफिकको भूमिकाका बारेमा लेखिएको छ धेरै ठाउँमा इन्डो पेसिफिकको भूमिका यस क्षेत्रमा के छ चिनसँग कस्तो छ कोरियासँग कस्तो छ अरू मुलुकहरू कस्तो छ श्रीलङ्कासँग कस्तो छ भन्ने कुराहरू सबै कुराहरू रहेछ अहिले श्रीलङ्काले इन्डो पेसिफिकको प्रोग्रामलाई सस्पेन्ड गरेको छ र एउटा रिसर्च एउटा त्यसको चाहिँ ग्रुप बनाएको छ स्टडी ग्रुप बनाएको छ स्टडी ग्रुपको रिपोर्ट पछाडि मात्र त्यसका बारेमा डिसिसन गर्ने भनेर सस्पेन्ड गरिदियो अहिले श्रीलङ्काले तर श्रीलङ्का र नेपाललाई भने रिसेन्टली एडेडमा राखेको छ मेम्बर छ रिसेन्टली एडेड पार्टनर अब त्यो पार्टनरसिपको निम्ति मैले अघि देखेँ 36 पृष्ठमा चाहिँ उल्लेख गरेको छ नेपालसँग के कुराहरू गरिएको छ भन्ने कुराहरूको उल्लेख गरिएको छ त्यो वेबसाइटमा पढ्न सकिन्छ गजबले मैले वेबसाइटबाटै हेरेँ डाउनलोड गर्नु खैर अब म आउँछु त्यस कारणले पार्लियामेन्टले पनि स्टडी ग्रुप बनाओस् पार्लियामेन्टमा दर्ता भए पनि छलफलमा आएको छैन म त पहिले भन्छु सरकारले सबभन्दा पहिले स्टडी ग्रुप बनाऊ यसका प्रस एन्ड कन्सहरू हेरौँ मुख्य त अर्थमन्त्री र परराष्ट्र मन्त्री होइन तर दुवैको सरकारले भनौँ तर दुवैले यसमा सहमति जनाएका छन् क्या विडम्बनाको कुरा अब उहाँहरूले किन गर्नुभएको छ उहाँहरू विद्वान हुनुहुन्छ धेरै जान्ने हुनुहुन्छ म त एउटा साधारण नेपाली नागरिक हो मैले बुझेसम्मका कुराहरू जनताको बिचमा राखिदिएको खैर म आएँ अब नेकपाको 11 बुधे आचार संहिता जुन भर्खरै सार्वजनिक भयो यो कस्तो लाग्यो तपाईँलाई व्यक्तिगत रूपमा राम्रो लागेछ पालन हुनु पऱ्यो ठिक छ सबै कुराहरू म पालन हुनु पऱ्यो भन्छु ठिक छ जस्तो त्यसमा केही कुराहरू छन् जस्तो पारिवारिक बैठकको विषयमा त नभन्ने विषयमा राम्रो कुरा हो कल्चर बनाउने कुराहरू कल्चर त किन नभन्ने सामन्तवादबाट मुक्त हौँ भनेको समाजवादी कल्चर बनाउने भने हो कि तिमी तपाईँ समाजवादी त भनेको होच्याउने वर्ग थियो नि त है वर्ग न हाम्रो परिवारभित्र पनि त्यो कल्चर विकास गरौँ भन्ने हो भनेपछि यसमा खिचिट्युरी गर्नु पनि केही पनि छैन खिचिट्युरी के हो त भन्दा पालन गर्नु पऱ्यो नि पहिले पालन कहाँबाट गर्ने बटम टु टप कि टप टु बटम हो जस्तो सङ्गठन निर्माणको बेलामा प्रारम्भिक रूपमा सङ्गठन निर्माण गर्ने हो भने बटम टु टप हुन्छ जब संरचना पुरा बन्छ सङ्गठन निर्माणको विधि बटम टु टप हुन्छ फेरि टप टु बटम बटम टु टप प्रारम्भमा टप टु बटम निर्माण भइसकेपछि किनभने डेमोक्रेटिक कल्चरका साथ पार्टीभित्र लोक जनवादलाई अभ्यास गर्नको निम्ति तलबाट निर्वाचित हुँदै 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 आएर माथि बन्ने हो तर प्रारम्भमा नै तल बन्दैन प्रारम्भमा माथिले निर्माण गर्ने ठिक यस्ता आचार विधि पनि यो आचार विधि आज बनाउनु पर्ने आवश्यकता थिएन किनभने स्वाभाविक रूपले हाम्रो कम्युनिस्ट पार्टीका मेनिफेस्टोदेखि हामीले बनाएका विधानहरू हामीले बनाएका नियमावलीहरू सबैमा कम्युनिस्ट पार्टीका कार्यकर्ता कम्युनिस्ट पार्टीको सदस्य हुँदाखेरि गरिने शपथ ग्रहणहरू मेम्बरसिप फर्महरू सबै कुरामा यी सबै चिजमा मेन्सन भइसकेको हुन्छ मेन्सन भइसकेको हुन्छ यो मेम्बर बन्नु भनेको त धेरै कठिन हुन्छ तर हाम्रा मेम्बरसिपहरू सडकमा छरपष्ट छन् र पो त सर्वसुलभ पाए सर्वसुलभ है एउटा पान पसलमा पनि मेम्बरसिप पाउने खालको परिस्थिति पैदा हो जुनसुकै आयो हामीले केन्द्रीय कमिटीलाई ल्याइदिन्छौँ उसलाई थाहा छैन त्यहाँ पार्टीको कम्युनिस्ट पार्टीमा के बोल्नु पर्छ सभासद बनाइदिन्छौँ मन्त्री बनाइदिन्छौँ हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकारका मन्त्री बनाइदिन्छौँ जिन्दगी उसलाई कम्युनिस्ट पार्टीको बारेमा जानकारी छैन कामरेड भन्न जान्दैन के हो कामरेडको अर्थ पनि थाहा छैन मन्त्री बनाइदिन्छौँ के हो सोसल जस्टिस भन्ने कुरा पनि थाहा छैन मन्त्री बनाइदिन्छ कस्ता मान्छे मन्त्री बनाइदिन्छु
नाफामा जिन्दगीभरि नाफै नाफा नाफै नाफा नाफै नाफा खोज्या मान्छेहरू पनि बनाइदिन्छ। अब त हामीले सोच्नुपर्ने के भयो भने हाम्रा निर्वाचन पनि कस्तो निर्वाचन लड्ने हो, 10 करोड खर्च गरेर निर्वाचन गरेर कसको कुन वर्गको प्रतिनिधित्व गरिदिने हो, 10 करोड खर्च गर्ने पैसा कहाँबाट आउँछ, कहाँबाट आउँछ, कसले दिन्छ, दिन किन दिन्छ, के को लागि दिन्छ, यो हामीले विचार गर्छौँ। हरेक चिजको पछाडि कारण, हरेक चिजको पछाडि कारणहरू जान्छन्। त्यस कारणले यो आचार संहिता म त राम्रो मानेको छु, तर मलाई यो कार्यान्वयन होस्, टप टु बटम कार्यान्वयन होस्। जस्तो एकजना त्यो पनि गृह समेत सम्हालिसक्नुभएको व्यक्तित्व आफै प्रधानमन्त्री कार्यालयबाट सुरक्षा थ्रेड भयो भन्नुहुन्छ, हुनुहुन्छ, अब त्यसमाथि नै विषय अरू केही होइन, विषय एमसिसी नै हो। अब यो पालन होस् म त्यही आग्रह गर्छु। धेरै राम्रा उत्तम कुराहरू छन्, त्यो उत्तम कुराहरूलाई कारण गरेर नजिरको रूपमा नेतृत्वले स्थापित गरिदिनु पर्दछ। नेतृत्व श्रममा हिँड्नु पऱ्यो, श्रम गर्नु पऱ्यो नि, भौतिक श्रम गर्नु पऱ्यो क्या, मानसिक श्रम त गर्नु भएको छ नगरे होइन, भौतिक श्रममा पनि जानु पऱ्यो, कम्ती उत्पादनमा जोडिनु पऱ्यो, अनि सादा जीवन उच्च विचार बनाउनु पऱ्यो, एक्स्ट्रा भ्याकेन्सी हुनु भएन, फजुल खर्ची हुनु भएन, यहाँ त रक्सी पनि नखाऊ भनेको छ, त्यस्तो साथै बिहेमा ऊ बिहे भोजहरू नगर, ठुल्ठुला भोजहरू नगर भन्नु भनेको छ, है प्रतिस्पर्धा चल्छ हाम्रो भे भोज गर्न निम्ति, कन्ज्युमर सोसाइटीले माग गरे अनुसारका, यहाँ त एउटा परिवारको मात्र भएन, जेठो छोराको पछाडि माइलो छोराको बिहे गर्दै गर्दा उसै बिचको पनि प्रतिस्पर्धा छ, उसै बिचको प्रतिस्पर्धा, जेठो र माइलोको प्रतिस्पर्धा छ, समाजमा प्रतिस्पर्धा छ। मैले धेरै धन खर्च गरेँ भने म समाजको सबभन्दा सम्मानित व्यक्ति भनेर ठान्ने हुन्छ, आफूलाई इलाइट भनेर चिनाउन पाउँछु भन्ने छ। अनि कम्युनिस्ट पार्टीका नेताहरूले गरिरहेका छन्, मैले पनि त्यस्तो भोजमा गएँ एक दुईवटा, है कस्तो लाग्दो रहेछ त्यो अनुभव गजब। एउटा म एउटा उदाहरण मात्रै भनिदिन्छु, एउटा विद्यार्थी नेताको भोजमा गएँ, विद्यार्थीको अध्यक्ष अहिले हाम्रो पार्टीकै के अरे नवीना लामा, उनको भोजमा गएँ, एउटा बिस्कुट के अरे एउटा मिठाई, एउटा चाहिँ नि 2-3 नाटा नमकिन, एउटा समोसा खाएर आएको, बोलाएका धेरै थिए त्यो। एउटा अर्को भोजमा गएँ, त्यस्तै हाम्रो पार्टीको एकजना नेताको छोराको भोजमा गएँ, त्यहाँ चाहिँ नि भयङ्कर विदेशी रक्सीहरू, रेड वाइनदेखि के अरे रेड लेभलदेखि लिएर कुन कुन लेभल थिए मलाई थाहा छैन, मैले सुने अनुसार त्यस्ता रक्सीहरू पुरा भव्य मासु भातदेखि लिएर सबै चिजहरू थियो, सबै चिजहरू थियो। त्यसलाई तुलना गरेँ क्या, एउटा विद्यार्थी नेताले समोसामा बिहा गर्छ भने बोलाओस्, उसका सम्बन्धहरू त धेरै छन् चियापानमा, किनभने उसको सम्बन्ध सामाजिक सम्बन्ध बढी छ, किनकि राजनीति भनेकै सम्बन्ध नै सम्बन्ध हो, त्यसको निम्ति मेरो चियापानमा आऊ भनेर आफैले कार्ड छापेर मेरो चियापानमा आऊ भनेर बोलाएको थियो। एउटाले के गरिरहेको छ भने कार्ड भव्य कार्ड वितरण गरेर मेरो छोराको बिहे छ त्यसमा प्रीतिभोजमा आऊ भन्नु भनेको थियो, प्रीतिभोजमा भव्य थियो, कसै कसैले 5-स्टार होटेलमा पनि बोलाउने गरेका छन् बिहे 5-स्टार होटेलमा, भनेपछि तिनै कुरालाई मध्यनजर गरियो, आचार संहिता आयो, बस अब त्यो पालना हुनु पऱ्यो। म पालना गर्ने संयन्त्र कडाइसाथ यहाँ भनिएको छ, त्यो संयन्त्र कानुनी तरिकाले भयो भने राज्यले नियन्त्रण गर्ने, साङ्गठनिक आचार विधि अन्तर्गत हो भने पार्टीले नियन्त्रण गर्ने। त्यस पछाडि अर्को विषय थियो मसँग, सभामुख र उपसभामुख, सभामुख त करिब करिब एकल उम्मेदवारी परेकोले टुङ्गिसकेको छ, त्यसको पनि धेरै जटिल छैन, किनभने हाम्रो संविधानले फरक पार्टीको भनेको छ, फरक लिङ्ग पनि भनेको छ, फरक पार्टीको फरक लिङ्ग उपसभामुख। यति बेला यो सभामुख चाहिँ प्रतिपक्षलाई दिन अथवा अरूलाई दिन सक्ने अवस्था थिएन, त्यो त त्यो चाहिँ स्वाभाविक रूपले पनि प्रतिपक्षले डिमान्ड गर्ने कुरो होइन, यो त राज्य सञ्चालन गर्नका निम्ति कानुन बनाउने क्षेत्रमा ठाउँमा जब त्यो पार्टीलाई आफैलाई एब्सोल्युट मेजोरिटी छ, त्यो पार्टीको एब्सोल्युट मेजोरिटी छ भने त उसले संसद चलाउन आफ्नो कम्फोर्टेबल बहुमत छ भने संसद चलाउनका निम्ति पनि आफ्नो सभामुख लान्छ नि, आफूलाई समस्या पार्ने गरी त लाँदैन नि, स्वाभाविक छ त्यो सभामुखको कुरो। अब जहाँसम्म उसको कुरो हो, फरक दल भनेको छ, त्यहाँ विपक्षी दल पनि हुनसक्छ या सरकारमा सामेल भएको दल पनि हुनसक्छ। कुनै टुङ्गिएको छ यो विषयमा केही? मलाई थाहा छैन, टुङ्गिएको छैन, मलाई लाग्दैन,
अहिले टुङ्गिसकेका छ भन्ने कुरा, सहमतको प्रक्रिया टुङ्गिसकेपछि निर्विरुद्ध भयो, औपचारिक घोषणा हुन बाँकी छ नि है, 14 गति कति अधिवेशन बसेर त औपचारिक घोषणा गरिने कुरो छ, त्यस पछाडि फेरि प्रक्रिया, यसको 12 गते चुनाव छ, 12 गते 12 गते चुनाव छ, 12 गते औपचारिक घोषणा, चुनाव त करिब करिब निर्विरोध भएपछि सकियो, 12 गते त्यसले औपचारिकता प्राप्त गर्छ, त्यस पछाडि नयाँ सभामुखले उहाँकै विषयमा पनि के कुरा छ भने मुद्दाको कुरा आइरहेको थियो, हुन त अध्यक्षज्यूले भन्नुभयो तपाईँहरूको पार्टी अध्यक्षले कि अग्नि सापकोटा उपयुक्त पात्र हुनुहुन्छ, यो चिसोमा माइती घरमा बसेर हल्ला नगरेकै भए जाति हुन्थ्यो कि भन्ने तर्क गरिसक्नु भएको छ, उहाँले बोलिसक्नु भएको छ, त्यो मुद्दाको विषय के हो खासमा? अब मुद्दा त युद्धकालीन मुद्दाहरूका सन्दर्भमा यी मुद्दाहरू युद्धकालीन मुद्दाहरूलाई उठाएर अहिले सिभिल कोर्टले यसको बारेमा निरूपण गर्न मिल्दैन, त्यसको लागि सत्य तथा निरूपण टिआरसीले नै निरूपण टिआरसी गठन गर्ने त्यसलाई टुङ्ग्याइदिने बेपत्ता छानबिन भनेपछि अहिले उठिरहेका साँच्चै यो हल्लाको तात्विक अर्थ छैन, यसको तात्विक अर्थ छैन, यो तात्विक अर्थ मैले मान्दैन, करिब करिब मेरो विषय पनि सबै आइसकेको छ र आज एउटा विषय एकदमै उठिरहेको छ, यो विषय मैले तपाईँलाई सोध्नुपर्छ भन्ने लाग्छ, जस्तो सार्वजनिक पदमा बसेकाले सम्पत्ति विवरण बुझाउनु नपर्ने भनेर संशोधन विधेयक मार्फत यसलाई चाहिँ रिप्लेस गर्न खोजिएको छ, यसरी ल्याउन खोजिएको छ भन्नेको छ, यो ठिक हो? यो किन यसो गर्नुहुन्छ, यो अनपपुलर कुराहरू गर्न किन उद्धत भइरहेको मैले बुझिनँ क्या, त जनता सार्वजनिक पदमा बसेकालाई बढीभन्दा बढी एकाउन्टेबल पो बनाउनु पऱ्यो, उत्तरदायी पो बनाउनु पऱ्यो, झन् बढी पारदर्शी बनाउनु पऱ्यो, अनि किन चाहिँ नि त्यो सबै, त्यसो भने मन्त्रीले किन बुझाउने, त्यसो भने प्रधान न्यायालयका न्यायाधीशहरूले किन बुझाउने, त्यसो भने सांसदले किन बुझाउने, त्यसो भने पार्टीका नेताहरूले किन बुझाउने, सम्पत्ति विवरण कसैले नबुझाए भयो नि त, त्यो त पावरको एभिज सबैभन्दा बढी गर भने जस्तो भएन र यो हो, त्यस कारणले यो चाहिँ हो भने यो बेठिक भयो, यो बेठिक भयो। अब कहिलेकाहीँ देखिन्छ नि आफ्ना सुविधा बढाउनका निम्ति बढी उत्प्रेरित हुने, आधारभूत जनताका सुविधा बढाउनका निम्ति बढी खर्च लाग्छ भन्ने देखिन्छ नि, त्यो कल्चर होइन, हामीले कल्चर फरक गर्नु पऱ्यो क्या, अरू मुलुकहरूको कल्चरभन्दा फरक गर्नु पऱ्यो, हामी जहाँ छौँ त्यही अनुसारको कल्चर बनाउनु पऱ्यो क्या, जहाँ छौँ त्यही अनुसार जनताको तहभन्दा आफूलाई धेरै फरक होइन, एक स्टेप मात्रै, जनताको तहभन्दा एक स्टेप अगाडि, ताकि जनतालाई डोर्याउन सकोस्, जनतासँगको सम्बन्ध नचुडियोस्, दुई स्टेप जाने बित्तिकै सम्बन्ध चुडिन्छ क्या, त्यो दुरी निकै बढ्छ, दुरी बढिहाल्छ, चेनको चेन भनेको त एक स्टेप अगाडि मात्रै हो क्या, जनतासँगको चेन रिलेसन हुनुपर्छ भने भनेपछि आजको आवश्यकता चेन थियो, तर कथन कदापि हामी दुरी ब्रेक गर्दैछौँ, दुरी ब्रेक गर्दैछौँ कि हामीलाई त, हामी त सुप्रिम भयौँ, हामी त के भयौँ भन्दाखेरि जनताभन्दा हामी भिन्न छौँ, फरक, सार्वजनिक सम्पत्तिमा के अरे सार्वजनिक पदमा बस्नेहरू हामी त मालिक हौँ भन्ने, जनता मालिक हो कि हामी मालिक हो, सोभरेन्टी टु द पिपुल भनेर भनेका छौँ हामी संविधानमा, जनताको सार्वभौम सत्ता भनेका छौँ, जनताको सार्वभौम सत्ता भन्ने जनताको कर खाएर हामी जनताको सार्वभौम सत्तालाई क्रस गर्न कसरी मिल्छ, जनताप्रति उत्तराधिकारी पनि भन्नुभएको छ, भनिहाल्छ, यो त 3 र 6 को जस्तो भएसम्म मिल्दैन। अब मेरो निर्धारित समय त धेरै अगाडि नै सकिसकेको थियो, तर पनि तपाईँसँग कुरा गर्दै गर्दा धेरै मजा आएको थियो र एमसिसीको विषयमा हामीले ठुलै सम्वाद नै गऱ्यौँ र आम नागरिकहरूले यो विषयमा जानकारी पनि पायौँ भन्ने लाग्छ मलाई, र अहिले पनि केही छुटेको विषयवस्तुहरू छन् भने अन्तिममा जाँदा जाँदै तपाईँलाई हेर्नुहोस्, हाम्रा विषयहरू जीवन र जगतका सन्दर्भमा छलफल बहस गर्नुपर्ने असङ्ख्य विषयवस्तु छ, यो तपाईँको एक आध घन्टाको समयले जीवन जगतका बारेमा हामीले बहस गर्नुपर्ने कुराहरूका बारेमा पुर्याउन सक्दैन, बरु तपाईँको आजको स्थितिमा मबाट के अभिव्यक्त गराउने विचार छ त्यसमा केन्द्रित होइन, मुख्य त मैले आजै संवाद गरेको विषयमा एमसिसीकै विषय आचार संहिताको विषयमा अझै केही छुटेकै छन् जस्तो लाग्छ भने त्यो खास गरिकन अब एमसिसीका बारेमा मैले त डिटेलमा त मैले गइनँ, किन डिटेलमा जानका निम्ति हाम्रा अन्तर्क्रियात्मक कार्यक्रममै जरुरी सजिलो हुन्छ त्यसका फ्याक्ट्सहरू, त्यसमा कुन धारामा के भनिएको छ, कुन दफामा के छ, कुन दफाले हामीलाई फाइदा गर्छ, कुन दफाले नोक्सानी गरिरहेको छ, यी सबै कुराहरूका बारेमा त गएन, मैले इन टोटालिटीमा यसको प्रिन्सिपलका बारेमा गएको छु, यसको के हो त हामीलाई हर्डल क्रिएट गर्ने कुराहरूको बारेमा गएको छु, अरू पनि थुप्रै कुराहरू छन् जुन कुराहरू हामीले जनताले जान्नु जरुरी छ, मैले अहिले रिसेन्टली उठाएको अरू त धेरै कुरा पहिलेदेखि उठाइरहेका छु, रिसेन्टली उठाएको कुरा के हो भने डिपिआर देऊ हामी हेर्न चाहन्छौँ,
अर्को हाम्रो डेभलपमेन्टमा हाम्रा छिमेकीहरू सबभन्दा बढ्ता सरकार हुन्छ, स्वाभाविकै हो। उनीहरूको सेक्युरिटी कन्सर्न पनि सबभन्दा बढ्ता नै हुन्छ, त्यो पनि सरकार स्वाभाविक हो है। मैले बुझिरहेको छु हामी चिनसँगको कनेक्टिभिटी विस्तार गर्दैछौँ। चिनिया राष्ट्रपति माम सी जिनपिङ आएको बेलामा पनि कनेक्टिभिटीको बारेमा धेरै निर्णयहरू भएका छन्। हामीले रेल ल्याउने, हामीले चिनसँग हाम्रो चाहिँ थर्ड कन्ट्रीसँग चाहिँ हाम्रो व्यापार सम्बन्ध विस्तार गर्नका निम्ति, हाम्रो पेट्रोलियम प्रडक्टहरू विस्तार गर्नका निम्ति, हाम्रो आफ्नो प्राकृतिक स्रोतहरूबाट हामीले चाहिँ उद्योग व्यवस्थापन, हाम्रो ऊर्जालाई विकास गर्नका निम्ति हामी धेरै कुराहरू गरेका छौँ। अब अहिले यो यो एमसिसी अन्तर्गतको चाहिँ ट्रान्समिसन लाइनको कुरो के भन्छ भने, त्यो रेल हामीले काठमाडौँ पनि ल्याउने, लुम्बिनी पनि लैजाने भनेको छ नि हामीले। लुम्बिनीको एलाइनमेन्ट सँगसँगै यो त्यसलाई प्रतिरोध गर्नको निम्ति अथवा त्यसलाई रोक्नको निम्ति सजिलो, त्यसैको एलाइनमेन्ट सँगसँगै यो आइरहेको छ, किनभने त्यसको डिपिआर बनेर काम गर्न त धेरै बाँकी छ नि त। रेलवेको डिपिआर बन्न बाँकी छ, धेरै बाँकी छ, यसको त डिपिआर त बनिसकेको छ अरे। भनेपछि तपाईँ के भन्न खोजिदिनुहुन्छ भने, एमसिसीको जुन ट्रान्समिसन लाइन छ त्यसले जुन चिनियाले कल्पना गरेको अथवा चिनिया नेपालले जुन कल्पना गरेको रेलको बाटो छ त्यसलाई छेक्न सक्छ? मेबी मेरो शङ्का लाग्यो। त्यसैले पनि डिपिआर चाहियो। पाल्पाको डाँडोमा लगेर हामीले चार्जिङ स्टेसन बनाउँदैछौँ एउटा, वाइ किन? अझ रसुवागढीको कुरो छ, छोरोल्पासम्मको कुरो छ है, किन त्यो डाँडोमा लैजाँदैछौँ हामीले? किन हामीले हेटौडाबाट सिधै फुटबल लगेनौँ? हेटौडाबाट 400 केभीको बिट फुटबल सिधै लगेर छोटो हुन्थ्यो नि त, त्यो गरिदिया भए पनि हुन्थ्यो, किन गरेनौँ? हस्, कुरो फेरि पनि त्यहीँ आइसक्यो। हस्, यहाँलेको महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलज्यू, ल रातो पार्टी परिवारलाई पनि धेरै धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो रातो पार्टी .com।